शुक जी बिहार महाराखी को दशाह मगो धर्म देशना आज नौ दिन को दिन भइरहेको छ र उपकारी अग्रमा पंडित मगो भन्देजी को उपनिषद अनुसार शासन में प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्देजी को आशीर्वाद लाई शिरोपधारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि श्रोपरधारण गर्दै भगवानले बताउनु भएको सही सत्य धर्मलाई अहिले एक घण्टा तपाईँहरूलाई सुन्ने मौका मिलेको छ र मलाई पनि भगवानले बताउनु भएको उपकारबाट मौका तिर्ने मौका मिलिरहेको छ र अहिलेको यो एक घण्टाको समय हामीले हाम्रो लागि काम गर्दैछौ भनेर आफूले यसरी खुसीको साथमा सुन्न सक्नुहोला। अहिले खुसीको साथमा भन्दा कतिखेर भन्तेजीले छोडिदिनुहुन्छ मनले सुन्यो भने बुझिन्छ, त्यही भएर खुसीको साथमा भनेको चाहिँ हामीले भन्तेजीले भगवानको सही सत्य धर्म भने लौकिक लोकोत्तर दुवैमा सुख मिल्ने धर्म देशना भगवानले गर्नुहुन्छ र सत्य मात्र भन्नुहुन्छ भगवानले, सत्य छैन भने भगवानले बोल्नुहुन्न अरे, अनि दोष हुने बाणी पनि बोल्नुहुन्न भने अहिले सम्पूर्णलाई जान्नुभएको स्वयं आफैले जान्नुभएको भगवानको उपदेशलाई सुन्ने मौका मिलिरहेको छ। यो मौका सजिलो मिलेको होइन, मगो स्याराले नि घरिघरि भनिराख्नुहुन्थ्यो यो अहिलेको समयलाई अरे मिल्नको लागि संसार धेरै लामो भयो, त्यो लामो भएको समयमा अहिलेको यो अहिले बस्दै गरेको समयलाई लिनको लागि कति प्रार्थना गरेर आइएको हो, अनि यो प्रार्थना गरेर पूरा भयो, अनि त्यो पूरा भएकोलाई राम्रैसरी काम गर भन्नुभएको छ मगो स्याराले पनि र आफूले पनि भगवानको धर्मलाई साँच्ची नै बुझ्ने गरी सुन्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सक्नुहोला भन्दै मित्री राखेर भगवानले अन्यातिम नथि भन्नुभएको छ। अन्यातिम ज्ञाति नपरेको कोही पनि छैन र एक आपसमा दाजुभाइ दिदीबहिनी माता पिताहरू एउटो न एउटो भवमा त परेको नै छ अरे, पशु भएर होस् मनुष्य भएर होस् त्यसरी एउटो एउटो भवमा, अब कति लामो भयो भनेर अनुमान त लाग्दैन, त्यति समय भइसक्यो आफ्नो भने जन्मिँदै मर्दै गर्नु परेको भने त्यति लामो समयमा त धेरै आफन्तीहरू परिएको छ भने एक आपसमा यसरी आफूले बुझेर उपकारलाई जान्न पर्छ। भगवानले एउटो न एउटोलाई एउटो चाहिँ नि मेरो उपकारी होइन भनेर भन्न सकिँदैन अरे, उपमा यो संसारमा अब आफू एक्लै बस्ने भने बस्न सकिन्छ, सोच्न पनि सकिँदैन, त्यति डर लाग्दो हुन्छ संसार एक्लै हुने भने, भनेपछि आफ्ना सबै नै उपकारी हो यसरी बुझ्नु अरे, अनि त्यो उपकारलाई बुझ्ने नि बुझ्ने खालको व्यक्ति भयो भने बल्ल त्यो उपकार हुन्छ, उपकार बुझ्ने व्यक्ति होइन भने त्यही उपकार के हुन्छ अरे अपकार हुन्छ। उपकार बुझ्ने व्यक्ति आफू भइएन भने आफूले त्यो उपकारलाई नै आफूले अपकार दोष राख्न सकिन्छ अरे, अब कसुर देख्न सकिन्छ, अब उताबाट आफूलाई उपकार गर्दैछन्। उपमा सबसे उपकारी माता पिता भन्ने आउँछ, अनि हो त्यस्तै माता पिताको उपकार कति छ त सम्पूर्ण छोराछोरीमा माता पिताको उपकार हुन्छ, अनि हो त्यो उपकारलाई जान्न र उपकार भनेको यस्तो छ आमा बाउको भनेर आफूले उपकार जान्ने व्यक्ति हो भने त त्यो उपकार राम्रो हुन्छ अरे, त्यही उपकार अब बुझ्न नसक्ने उपकारलाई नबुझ्ने खालका छोराछोरीमा परो भने त्यो उपकार के हुन्छ अरे
अपकाल भन्ने बुझ्नुहुन्छ नि, कसुर राख्न पुगिन्छ, तपाईँले त जन्माउनु भएको भन्ने खालको है, त्यसरी कसुर भनेको चाहिँ त्यही उपकारलाई, त्यो उपकार आफूलाई कम्ती भएको त होइन रे, त्यो उपकार चाहिँ आफूले जान्न नसकेर अस्ति केमा पनि आएको थियो अरे, नीतिमा आएको थियो नि अस्ति पनि, जो आफूले उपकार जान्न पर्छ अरे, उपकार जान्यो भने बल्ल त्यो उपकारलाई तिर्न सकिन्छ। र आज पनि त्यस्तै उद्देश्य भाग छेउडा लगाएर उपदेश गर्छु भन्दै मनन गरेको छु। छेक भाग भन्दाखेरि अङ्गुत्तर निकायको पनि सूत्र लिन्छु, जातकको धेरैको आधार लिएर सम्पूर्ण तपाईँलाई बुझ्न सकेको सजिलो हुने गरी छे भाग लगाएर उपदेश गर्छु भनेको छु। छे भाग नम्बर एकमा अब अघि भन्यो नि उपकार, तपाईँ हाम्रो आकाशबाट झरेर आएको यहाँको है, कोही पनि छैनौ भने आमा बाउको उपकार धेरै छ। अनि कस्तो छ भने त्यसलाई जो एक भाग, अनि अर्को उपकार मात्र होइन रे, ऋण पनि लागेको छ रे, हो यसलाई छुट्याउन जान्नुपर्छ है, उपकार ऋण मिल्दैन, उपकार ऋण। नम्बर एकमा चाहिँ उपकार छ, हो त्यो कस्तो उपकार हो अनि त्यसलाई अहिले जाने, अहिले याद गर्न चाहिँ छे भाग हो यो। नम्बर एकमा उपकार, नम्बर दुईमा ऋण पनि लागेको छ रे, उपकार भनेको आमा बाउले उपकार गर्नुभएको हो, उपकार मात्रै नभएर आफूलाई ऋण पनि लागेको छ भन्ने लाइले जातकपुरबाट धेरै आउँछ, उतालाई भन्छु। अनि त्यहाँबाट ऋण भन्ने बित्तिकै नतिरे त दुःख पाइन्छ भन्ने बुझ्न सक्नुहुन्छ नि, अहिले तपाईँ हाम्रो सबैमा ऋण लागेको छ भन्न सकिन्छ। अनि अर्को चाहिँ हो त्यो नम्बर एकमा उपकार, नम्बर दुईमा ऋण लागेको छ भनेपछि अब त तिर्न पर्यो परेन, हो त्यो तिर्ने चाहिँ नि सज्जनको काम हो अरे, अनि सज्जनहरूको इतिहास समय मिले मिले अनुसार हुन्छ। अनि आफूले अब सज्जनले तिर्छु भन्ने चित्त त अब यहाँ राख्नुहुन्छ नि, अनि चित्त भयो भने कसरी चाहिँ नि पूरा तिर्न सकिन्छ भन्नेलाई भगवानको सर्वयुक्त ज्ञानले बताइदिनु भएको बाटोलाई हामीले अहिले यहाँ सुन्न यानि गर्न मौका पनि मिल्छ। चार भाग, अनि नम्बर अर्को पाँचमा चाहिँ नि तिरे कस्तो फल मिल्छ, छेमा नतिरे कस्तो कसुर मिल्छ भन्नेलाई जाने छे भाग। कति भाग, अहिले छे भाग याद भयो नि, अब यिनै छे भागलाई नै फिजार्दै जान्छु एउटा एउटालाई समय मिले अनुसार। नम्बर एकमा चाहिँ उपकार धेरै छ अरे, उपकार कस्तो अरे, धेरै छ, माता पिताको उपकार धेरै छ अरे छोराछोरीमा। द्विनाहम बिखवे न सुपटिकारम वदामी भन्नुभएको छ भगवानले अङ्गुत्तर निकायमा, बिखवे छोरा प्यारा भिक्षुहरू यानी उपासक उपासिकाहरू हो, भगवानले भिक्षुहरूलाई पनि माता पिताको गुणलाई भन्नुहुन्थ्यो, मान्छेलाई मात्र होइन है, भिक्षुहरू अन्त त्यागी भइसक्नु भयो नि र पनि भिक्षुहरूलाई, हे भिक्षुहरू हो तिमीहरूको आमा बाउको उपकार धेरै छ, आमा बाउको उपकार तिर, भिक्षुलाई पनि तिर भन्नुहुन्थ्यो। उपमा भिक्षुले भिक्षाटन गरेर भोजन ल्याउनु भयो, एकजनालाई मात्रै खानेको छ भने पनि हो त्यो आमा बाउलाई त्यो भिक्षालाई आएको भिक्षा पात्रको भोजन सम्पूर्ण आमा बाउलाई दिन सकिन्छ, उपकार तिर्न दिनु अरे बरु भिक्षुले पनि, अनि बरु आफूले त्यही पात्रोलाई पखालेर पानी मात्र लिनु अरे, त्यसरी लिने भिक्षुले लिका हुनुहुन्थ्यो भगवानको समयमा, अनि बाहिरकाले देखेर यसरी यसरी आमा बाउलाई आमालाई यस्तो गरेका बाउलाई यस्तो गरेका भन्दै भगवानलाई गएर बिन्ती चढाउँदा भगवानले यिनले म भगवानको बातलाई मानेका हुन् भन्नुहुन्थ्यो भगवानले। भिक्षुले पनि भने साधर मान्छेको त कुरा आयो त, सधैँ घरमा बस्नुपर्छ, अनि बस्न पनि आमा बाउ बचुन्जेल मात्र तिरेर बस्न पाइन्छ, गइसक्नु भयो यदि भने त फेरि तान्ने जग्गा
छैन अनि आफू गर पनि दिन सकिदैन। भाङ्काउ जानुभएको हो त होइन, अर्को बाबा पो जानुभएको भने आफूले हुँदैखेरि तिर्न पर्छ। अहिले कसरी तिर्ने भन्नेमा चाहिँ चार नम्बरमा आउँछ। अहिले भनेको चाहिँ दुई नाहम बिखवे न सुपटिकारम वदामी, अरे दुईजनाको उपकारलाई अरे मैले तिरिसके भनेर भनेर हुँदैन अरे साधारण तिराइले। माता छ पिता छ अरे को को हो त ती दुईजना भन्दा भगवानले सिधै पालीमै बताउनु भएको छ। माता छ पिता छ अरे माता र पिताको दुईजनाको गुणलाई अरे साधन यत्तिकै भोजनले तिरेर सकिँदैन अरे, नतिरिकन ऋण लिएर हामीहरू चाहिँ लिन पर्छ भन्दै लियो भने चाहिँ दुःख पाइन्छ, ऋणमाथि ऋण थपिन्छ। अहिलेको यो माता पिताको गुण कसैलाई पनि अब हामीलाई चाहिँ यो साइन छैन मतलब छैन भन्न पाइन्छ पाइँदैन। अनि गुरुले भन्नुभएको थियो यो देशमा सबैलाई रुचि हुन्छ अरे, किन रुचि भएको चाहिँ म जान्दिनँ अरे, उहाँको मननलाई भन्नुभएको हो। मेरा छोरा छोरीलाई सुनाउँछु अनि मेरा छोरी छोरा छोरीले मलाई राम्रो गर्छन् कि भन्ने त्यो मनले नसुन्नु अरे, उहाँले भन्नुभएको आफ्नो लागि सुन्नु अरे, पहिला आफू पनि छोरा छोरी हो कि होइन आफूतिर फर्किनु अरे। आमा बाबाको गुण भन्दाखेरि मेरो छोरालाई सुनाउन पा छोरीलाई सुनाउन पा भन्ने बित्तिकै आफ्नो लागि हो कि आफ्नो लागि सुनेको हो कि छोरा छोरीको लागि, त्यो छोराछोरीले सुनेर ज्ञानी भएर आफूलाई सुख दिन्छ कि भन्ने सुनायो भन्ने बित्तिकै आफूले देशना तल सुन्न जान्दैन भने उल्टो सुनाइ हुन्छ कि भन्न। अहिले चाहिँ हुने थिएन र पनि गुरुको याद आएर अलिकति फेरि भनी बताएको, आफ्नो लागि सुन्नु अरे, आफू पनि आमा भए तापनि आफ्नो आमा हुन्छन् कि हुन्न, हुन्छ, आफ्नो लागि सुन्नु अरे। अनि अहिले नम्बर एकमा दुईजना माता पिताको गुणलाई साधन तिरेर तिरिसकेको हुँदैन अरे, भगवानले चक्रवर्ती राजा र रानी बनाइदिएर पनि तिर्न सकिँदैन। साधन अब धन सम्पत्तिले त अब भन्ने कुरै छैन, चक्रवर्ती राजा र रानी बनाइदिए पनि माता पिताको गुणलाई तिर्न सकिँदैन अरे, पूरा तिरिसकेको चाहिँ हुँदैन। अनि भगवानले एकेन अंशेन मातरम परिहरेय, एकेन अंशेन पितरम परिहरेय, यो च वश शतम आयु वश शतम जीवो, अरे जो 100 वर्षको आयु भएको समयमा मान्छे अब छोरोस् यानि छोरी होस् दुईजनालाई नै उपकार गर्नुपर्छ गर्नुपर्छ न, भने छोराले होस् यानि छोरी जन्मियोस् अरे, जन्मेको 100 वर्ष आयु भएको समयमा जन्मेको भएको समयमा त्यो 100 वर्षसम्म नै आफूले एउटा काँधमा मातालाई एउटा काँधमा पितालाई राखेर रा, 100 वर्ष नै जे खान मन लाग्छ त्यही खिलाउँदै जहाँ जान मन लाग्छ, अहिलेको जस्तो गाडीहरू थिएन नि त आफूलाई, आमाहरू अब पिताहरू भ्रमण जान मन लागे पार आफूले काँधमा लिएर एउटा काँधमा मातालाई एउटा काँध पितालाई एउटा काँधमा लिएर हिँडेर पनि 100 वर्ष नै हिँडे पनि 100 वर्षको आयु भएको समयमा रे र पनि तिरिसकेको हुँदैन अरे, न सुपटिकार मदामी, म भगवानले त्यो व्यक्तिले उपकार तिरो भनेर म भगवानले भन्दिन अरे। तम किस हेतु, अरे त्यो के कारणले भन्दा भगवानले बहुपकार बिखवे माता पितानम पुतानम, बिखवे छोरा प्यारा बिच्छुहरू यानि उपासक उपासिकाहरू हो, पुतानम जो छोरा छोरीको लागि माता पिता न माता पिताहरूको बहुपकारम धेरै उपकार छ अरे, त्यही भएर तिर्न नसकेका अरे, अघि त्यसरी कानमा हालेर पनि के उपकार छ त भन्दा भगवानले आपदाका पोषका इम सलोक स दशेन्तारो, अरे आपदका रे जो छोरा छोरीको प्राणै बचाइदिएर लिएर आइदिएका हुन् नि त भिक्षुहरू अरे भगवानले, नम्बर एकमा याद गर्नुहोस् है आपदका पोषका रे, नम्बर एकमा चाहिँ प्राणै बचाइदिएर ल्याएको हुनाले अरे, नम्बर दुईमा चाहिँ पालन पोषण गरेका हुन् अरे, अब कपडाहरू खानेहरू बोकेर आइएको हो त होइन,
पोषका इम स लोक स दशेन तारो। अरे इम स लोक स यो लोकलाई पनि दशेन तारो देखाइदिनु भएको पनि आमा बाउले नै हो। अरे सी सम्पूर्ण आमा बाउले नै दिनुभएको हो कि होइन? आफू अलिकति हात खुट्टा तगडा भएर अलिकति गर्न सक्दैमा आफू केही नै अडिन सके भनेर बस्यो भने चाहिँ ठूलो गल्तीमा उगिन्छ। किन भन्दाखेरि भगवानले नै बताउनु भएको छ नि त, उनीहरू नि साँच्ची नै हो कि होइन? धेरै होइन, अरे अलिकति आफ्नो बितेर आएको पछिलाई सोच्दा थाहा भइहाल्छ। अरे आफू कति बितेर आइसक्यो नि, याद आउने जति सोच्ने भने आमा बाउको गुण थाहा हुन्छ। अरे अघि भनेको आपदका पोषक इम स लोक स दशेन तारो, भगवानले भर भन्नुभएको कि नभर भन्नुभएको? प्राणै बचाइदिएका आमा बाउले हो। अरे आपदका पोषक इम स लोक स दशेन तारो, अरे प्राणै अब कसरी बचाए भने धेरै फिजान त पर्दैन नि। अब आफूलाई जन्मिनु, अब जन्मिनु भन्दा पहिला 9 महिना 10 महिनासम्म पेटमा बस्नु परेको हुन्छ। अरे 9 महिना 10 महिना अनि त्यो दुःख अबदेखिबाट आफूले दिएको हो कि होइन? दुःख दियो भनेपछि अब उता आमाले त दुःख मान्नु न नि, उहाँहरूको मित्री करुणा मुदिता उपेक्षाले जो मित्री बिग्रिँदैन, यो मर्दै हुन्थ्यो भन्ने त हुँदैन। तर आफूले त लिएको छ कि छैन ऋण? पेटदेखिबाट नै आमा बाउको भुँडीमा बसेर अनि आमा बाउलाई जान मन लाग्छ, जान सक्नुहुन्न बिहा पूजाहरूमा जान त अब मन लाग्छ कि लाग्दैन? जान मन लागेको जान भएन, को भएर? आफू भएर। अनि खान मन लागेको नि खान भएन, तातो खान मन लाग्छ नि भएन, चिसो खान मन लाग्यो नि खान भएन, पिरोहरू खान किन नखानु भएको भन्दा आफूलाई दुःख हुन्छ, छोराछोरीलाई दुःख हुन्छ भन्दै त्यहाँदेखि एउटा देख्नु भएको छैन है, आफूलाई मित्री राख्नु भएको छ। अनि हो त्यो उपकारलाई थोरै छ भनेर हुन्छ? अझै बाहिर निस्केकै छैन है त्यहाँबाट, त्यही भएर भगवानले आपदका प्राणै सुरक्षा गरिदिनु भएको। अरे अलिकति त्यो पेटमा आउँदाखेरि अलिकति आमा बाउको चित्त अलिकति गडबड भएर यसलाई मार्छु भन्दा नि हुने थियो कि थिएन होला? हुन्थ्यो साँच्ची नै मार्छु भन्ने चित्त भए, तर मार्नु भयो त? प्राण कसरी सुरक्षा गर्दै हुन्छ भन्दै सकेको सुरक्षा गर्दै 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 अनि त्यहाँबाट बढाउँदै बढाउँदै अन्तिम आफूलाई जन्म दिँदाखेरि पनि एउटो आँखाले कहाँ हेर्ने छ अरे? चानगारी। आफू चानगारी भनेको आफू मर्ने अवस्था तलक बनाएर बानी जन्म दिनुभएको आमा बाउले। अनि आफूलाई अब त्यो उपकारलाई जान्न मन लागेछ भने आफैले अतीतलाई अलिकति हेर्दा थाहा हुन्छ कति उपकार छ भन्ने चाहिँ। अब साधन जान्न मन लागेको छ भने, अब गाउँले भाषाले भनेको आफूलाई साधन जान्न मन लागेको छ भने अलिकति एउटा डाख्याहरू इत्यादि बाँधेर 1 घण्टा घुमिहेर्दाखेरि आनन्द आउँछ कि दुःख हुन्छ भने त्यहाँ सोच्ने भने थाहा हुन्छ कि हुन्न? यो चाहिँ मैले अनुभव लाउन भनेको है, त्यो अब पेटमा कति त अब अहिले त तपाईँहरू त यहाँ धेरै कोटपे पनि हुनुहुन्छ, हामीले चाहिँ भगवानको उपदेशलाई हेरेर भन्ने मात्र हो अनुमान लाएर। हुन चाहिँ त्यति नै उपकार छ कि छैन? जति भनो आमा बाउको गुणलाई भनेर सकिँदैन, अनन्त गुण। अरे यति छ भनेर गुणलाई भन्न सकिँदैन। भगवानले 100 वर्षको समयमा जन्मिने बित्तिकैदेखिबाट एउटा कानमा र अर्को कानमा माता पितालाई लिएर जे खानुहुन्छ जहाँ जान मन लाग्छ लगे तापनि सिर्फ त्यो पेटमा बसेर जन्मेको जति मात्रै त्यो उपकारलाई तिरेर सकेको हुँदैन भने अब जन्माइदिएर त्यति दुःखले जन्माएर भगवानले त आमा बाउलाई ब्रह्माजी जस्ता पनि आमा बाउहरू हो। अरे छोराछोरीको लागि मित्री करुणा मुदिता उपेक्षा भने ब्रह्माजीहरू यी चारवटा धर्मले बस्नुभएको हुन्छ, त्यही भएर उहाँलाई उत्तम पनि भन्छन् नि। हो त्यो साँच्ची पनि होइन भन्दा चाहिँ हो, तपाईँ हामीहरू हेरी त हो कि होइन? अब मित्री करुणा मुदिता उपेक्षा
पंच कामगुण में डूबे हो त बसेका हुन्छन् बर्माजी। अरे त्यस्तै आमा बाबा पनि छोरा छोरीको लागि तिनी चारवटा धर्मले बस्नु भएको हुन्छ निसि हो। त्यो जो छोरा छोरी आमा बाबासँग बसेको हुन्छ अरे भगवानले ब्रह्माजीसँग बसेको जस्तै हो अरे, किनकि हो त चारवटाले आमा बाबा बसेका हुन् भने बर्माजी नै त्यसैले सम्पूर्ण प्राणीहरूलाई मित्री करुणा मुदिता उपेक्षाले बसेका हुन्छन्। आमा बाबा पनि छोरा छोरीको ती चारवटाले बस्नुहुन्छ भने उपकार धेरै छ बर्माजी जस्तै हो। अरे पुब्बा देवतीको बिखवे माता पितानम, अरे पहिला देवतालाई हेर्ने भने नि छोरा छोरीको लागि आमा बाउ नै हो अरे माता पिता, किनकि अब जन्मेर आयो भनेपछि एकैचोटि हिँड्न सकिन्छ सकिँदैन, अनि सानादेखि बाट नुहाइदिन सम्पूर्ण दुःख आमा बाउकोलाई आफूले अब बाथरूम भन्ने जो कुटी पनि बनाइन्छ, बिस्तारा पनि बनाइन्छ, अनि वाक्ने इत्यादि सम्पूर्णले गरिन्छ नि आमा बाउको काकुललाई शरीरलाई, कसले हो आफूले गरेर आयो कि आइएन मरोस् भन्दै नि फाल्नु भएन त्यो मित्री करुणा राखेर, अनि आफूलाई स्याहार सुसार गरिदिनु भएको नि देवताले आएर होइन, राति अब रुन्छ डाक्टर कामा लग्न पनि आमा बाउले राति भयो बिहान लिएर जान्छु भन्नुहुन्छ डाक्टर कामा हो कि धामी झाँक्री कामा हो जाउँछ, यो छोरालाई चाहिँ छोरीलाई चाहिँ दुःख नहोस् भनेर आफूले त्यति दुःख लिएर भने अनि आफूले पनि नसुति नसुतिकन भने आफूले यता किचिन्छ कि भन्दै सानामा भन्दै कति दुःखले हुर्काउँदै हुर्काउँदै ल्याउनु भएको नि माता पिताले हो अरे। त्यही भएर देवतालाई मान्छौ भने पनि आमा बाउलाई मान अरे, अनि गुरुलाई मान्छ भने पहिला गुरु हेर्ने भने पनि आमा बाउ नै हो अरे, यो खा यो बा मामा यो आमा यो बाउ भनेदेखिबाट सिकाउने कसले हो आमा बाउले हो, त्यहाँबाट हिँड्न सकेर तगडा भएर बल्ल स्कूल पुग्ने हो अरे भगवानले बिच्छुहरू हो, यति उपकार छ अरे। अनि अझै भगवानले जो दान गर्ने को लागि पनि पुण्यको खेत जस्तो आमा बाउहरू हो अरे, आउने यातिको बिखवे माता पितानम एतम अधिवचनम, अरे पुण्य रोप्नको लागि खेत जस्तो आमा बाउ पनि हो अरे, छोराछोरीको लागि मलिलो खेत हो अरे त्यहाँ रोप्नु अरे, भगवानले भगवान धर्मसँगको बराबर जग्गा दिनुभएको छ, पञ्च अनन्तरीय अपञ्च अनन्त गुणमा पनि पाँचवटा बताउनु भएको छ नि, भगवान धर्म संघ माता पितु गुरु आचार्य भनेर यसरी गुरुलाई पनि, गुरुलाई भनेको जो आफूलाई सही मार्ग देखाउने गुरु निर्माणको बाटो देखाउने, अनि अहिले भनेको चाहिँ भगवान धर्म संघको बराबर आमा बाउलाई पनि राख्नु भएको छ, उपकार त्यति छ अरे। अनि जो आफूले आमा बाउलाई पनि पुण्यको खानी रोप्ने जग्गा हो अरे, त्यहाँ रोप्नु अरे, यति चावडामा बसेको हुन्छ अरे, जो एउटा व्यक्ति आमा बाउसँग बसेको हुन्छ, ब्रह्माजीसँग पनि बसेको हुन्छ, देवतासँग पनि गुरुसँग पनि, अनि पुण्य खेत रोप्ने खेतमा पनि बसेको हुन्छ अरे, यति धेरै उपकार छ अरे, आपदका पोषका अरे, आफूलाई त्यसरी पालन पोषण पनि आमा बाउले नै गरिदिनु भएको अरे, पोषका इमस लोकस दशेन्तारो, यो लोकलाई पनि देखाइदिनु भएको पनि आमा बाउले नै हो अरे। अनि भगवानले फेरि आपदका पोषक इमस लोकस दशेन्तारो भनेर फेरि भगवानले त्यहाँ तल चाहिँ कसरी चाहिँ तिर्दाखेरि साँच्ची तिरिन्छ भन्ने चावडालाई बताउनुहुन्छ, त्यो चाहिँ अहिले चार नम्बरमा आउँछ कसरी तिर्ने भनेर। अनि अहिले नम्बर एकमा चाहिँ आफ्नो जो माता पिताको गुण धेरै छ भनेर सकिँदैन, त्यति धेरै छ भने आफूले साँच्ची त्यो उपकारलाई देख्न पर्छ नम्बर एकमा, अनि नम्बर दुईमा उपकार मात्र होइन ऋण पनि लागेको छ, उपकार भनेको अलि ठिकै छ ऋण भनेको त ठिकै छैन नि, तर उहाँले आमा बाउले खिलाउँदाखेरि मैले ऋण दिएको भन्ने चित्त त हुँदैन, तर आफूले माजनको सम्पत्ति लियो भने दिन्न भन्न पाइन्छ जसरी भने दिन पर्छ, ऋण लियो भने तिर्न पर्छ, दिन्न भन्न
हुँदैन होइन पाइँदैन भने पाइन्छ हुँदैन भनेको अलिकति नेपाली शब्द अलिकति अलिकति खल्लो खालको हुन्छ किनकि नदी हुँदैन ऋण भनेको अहिले आमा बाउको पनि उपकार मात्र होइन नम्बर दुईमा ऋण पनि लागेको हुन्छ रे जातकमा आउँछ नि त सुगा ब्राह्मणको बारीमा जो धानहरू खाँदै जान्थे अनि त्यहाँबाट जाँदाखेरि एउटा सुगाले चाहिँ बोधिसत्व छोटकरीमा भनेको अनि त्यहाँबाट हो त्यो सुगाले अरू सुगाले चाहिँ लग्ने थिएन धानहरू तर त्यो सुगाले सधैँ लिएर जाने अनि त्यहाँबाट ती ब्राह्मणले एक दिन छोपे अनि छोपेर सोध्छन् ए सुगा तिमीले मलाई साँच्ची नै यति घृणा गरेर मेरो बारीहरूलाई यो खेतहरूलाई बिगार्न लायो हो कि तिमीले केलाई चाहिँ यसरी अरू सुगाले चाहिँ लग्दैनन् तिमीले चाहिँ लग्छौ भन्दा उहाँले ती सुगाले तिनवटा भन्नुहुन्छ नि त सुगाले बोधिसत्व हो उहाँले मैले अरे आफ्नो ऋणलाई पनि तिर्न छ सुगाले भन्नुभएको छ है जातकमा आउँछ एउटो ऋणलाई तिर्न छ एउटो नयाँ दिन छ अरे एउटो सुनको हन्डी यानि पुण्यको खेत रोप्न छ र तीनटा शब्द बोल्दा के भन्नुभएको त भन्दाखेरि उहाँले जो नम्बर एक ऋण तिर्नपर्छ भनेको पहिलाका आफूले अब जन्म दिएर आएका हुन् नि सुगालाई नि हो त्यो अब बुढेसकालमा आमा बाउ खोज्न जान सक्नुहुन्न अरे उहाँहरूलाई मैले ऋण तिर्न छ अरे हो त्यो दिन छ अरे आफूले खाएको अनि अर्को चाहिँ छोराछोरीहरूलाई नयाँ ऋण दिन छ अरे अनि अर्को चाहिँ पुण्यको खेत रोप्न जो सुनको अन्डी रोप्न छ भनेको चाहिँ अरू अरू सुगाहरू खुट्टाहरू बाँचेका सुगाहरू बुढा सुगाहरूलाई दिनलाई त्यो चाहिँ पुण्य रोपेको हो भनेर तीनटाको लागि मैले यो दान लिएर गएको भन्ने जग्गामा अरू चाहिँ होइन मैले विशेष यो ऋण लागेछ भन्ने उहाँले चलाउनु भयो कि चलाउनु भएन भनेपछि तपाईँ आमरबाणी ऋण लागेछ कि छैन अब आमा बाउले ऋण दिएको नभने तापनि ऋण चाहिँ लागेको छ बुझेन भने आफूलाई थाहा हुँदैन नि त त्यति मात्र होइन जातकमा गौतमीले पनि परिनिर्वाण हुने समयमा अब परिनिर्वाण लिनलाई अनुमति माग्दाखेरि हे भगवान तपाईँले मेरो ऋण तिरी सक्नुभयो भनेको शब्द छ गौतमीले त्योहरू चाहिँ जान्न मलाई चाहिँ धेरै पिटकमा हेर्नु होला अहिले चाहिँ भन्न खोजेको तपाईँ हामीलाई साँच्ची नै ऋण लागेको छ किनकि भगवानले उहाँलाई जाति जरा व्याधि मरणबाट छुटकारा बनाइदिनु भयो त्यो बाटो देखाइदिनु भयो यो मेरो ऋण तिरिसक्नुभयो किनकि भगवान बोधिसत्व हुँदाखेरि पालन पोषण गर्नुभएको धेरै उपकार थियो त्यो उपकार तपाईँले तिरिसक्नुभयो भने उहाँले पनि चलाउनु भएको छ भने ऋण लागेछ कि छैन ऋण पक्को लागेको छ मान्छनको सम्पत्ति लिएर फेरि तिरि नतिरी बस्नु भन्न चाहिँ पाइँदैन अहिले छिनमा चार छ नम्बरमा आउँछ नि त नतिरी बस्यो भने कस्तो हुन्छ फल भन्नेमा अहिले दुई नम्बर ऋण लागेको छ अनि तीन तीन भागमा चाहिँ कसो अरे तीन भागमा चाहिँ जो यो अहिले तीन भागको चाहिँ नि तिर्ने सज्जनहरूको बाटो कसको बाटो जुन विशेषतालाई नै भुले जस्तो छ तिर्ने जस्तो चाहिँ माग्नुहुन्न अब त खाँदा खाँदा सानैदेखि खिलाउँदै खिलाउँदै आउनुभएको अब त अघाउने बेला भयो कि अब नि खाँदै हामीहरू चाहिँ खाने हो हामीहरू चाहिँ खाने हो भन्दै नै बस्यो भने चाहिँ हो यो ऋण चाहिँ थपिएको थपिए हुन्छ अहिले चाहिँ दया करुणाले धेरै ठाउटा गर्दै गर्दै भानी भनिदिएको याद हुने गरे किनकि हामीहरू खाने जात हो भन्दै भन्दै खाइयो भने चाहिँ ऋण लागिरहेको हुन्छ अघि यहाँनेरि अब कति सम्पूर्ण पालन पोषण गर्दाखेरि छोरालाई मात्रै हो त छोरीलाई पनि बराबर होइन अझै धेरै भन्न मन लाग्छ मलाई है त चाहिँ किनकि आफ्नो देखाइले हेर्दाखेरि अब दिवालीमा एक जोडी कपडाले छोरालाई पुग्छ भने छोरीलाई पुग्दैन त्यहाँदेखि एउटा पालन पोषण धेरै हो कि होइन भन्न खोजेको चाहिँ मैले छोरा छोरीलाई बरु आफू खाने हो भन्दै बस्यो भने चाहिँ झन् धेरै ऋण लिएको हुन्छ अनि तिरिएन भने अहिले छ नम्बरकोमा
दुख पाइन्छ। अहिले अब सानामा लियो भने अघि सुगाले त तिरे कि तिरेन, तिरे भने अहिले हो त्यो ऋणलाई सज्जन व्यक्तिहरूले कसरी तिर्नुहुन्थ्यो भन्दाखेरि सुवर्ण जातकलाई अलिकति बोधिसत्व नै हुनुहुन्छ, बोधिसत्व सुवर्ण जातकमा उहाँका माता पिताको आँखा फुट्छ। मैले चाहिँ एकैचोटि छौटा गर्दै दुई दिनको देशनालाई यसलाई चाहिने जति मात्र लिएको, उहाँले आमा बाउको जो आँखा फुट्छ अनि फुटिसकेर अनि आमा बाउलाई त जंगलमा खोज्दै खोज्दै आएर लहरो दिएर अनि आफूले माथि लिएर आउनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ, दुईटा गर्नुहुन्छ, एउटो हाँस्नुहुन्छ एउटो रुनुहुन्छ। अरे बोधिसत्व आमा बाउको आँखा फुटे अनि उहाँ चाहिँ एउटो हाँस्नुहुन्छ एउटो रुनुहुन्छ। अरे यो त किताबमा नै आउँछ नि, हुन त धेरै त आफूले जानेको नै हो, आफूले होसले राखेको र नराखेकोमा चाहिँ फरक हुन्छ, तर धेरै होइन, यो दुई नम्बरकोलाई चाहिँ याद गर्नुपर्छ। कति नम्बरको? उपकार चाहिँ हो उपकार, तर उपकार मात्र नभएर ऋण पनि लागेको छ। यो चाहिँ आफ्नो ज्ञान जति छ त्यति फिजा नसक्नु होला भन्दै अहिले यो तीन नम्बरको चाहिँ, अनि उहाँ सुवर्ण जो दुईटा हाँस्नुहुन्छ रुनुहुन्छ अनि त्यहाँबाट उहाँले केलाई हाँस्नु भएको त भन्दाखेरि जो आमा बाउहरू अब यसरी आँखा फुटे भने जान मन लागेको जग्गामा जान सक्नुहुन्न, यति बुझ्नुहोस् कि आमा बाउहरूको धेरै सेवा गर्न पाउने भए मैले भनेर हाँस्नु भएको अरे, अनि रो नभएको त अब आमा बाउहरू अब आँखा फुटेपछि सानैमा फुटे भने पीरले रुनु भएको अरे, उहाँको त्यो धेरै तपाईँ हामीले याद गर्नुपर्ने चाहिँ जो हाँस्नु भएकोलाई के गर्नुभएकोलाई, अब रुनु भएको त आमा बाउ सानैमा आँखा फुटे भनेर रुएको त बुझ्न सकिन्छ, तर हाँस्नु भएको किन हाँस्नु भएको भन्दाखेरि ठिकै छ भनेर हो त, मलाई गाली गर्नु त ठिकै छ भनेर होइन, उहाँले चाहिँ नि जो मैले सम्पूर्ण सेवा गर्न पाए अरे जहाँ जान मन लाग्छ आफूले लगिदिने सम्पूर्ण सेवा गर्न पाए त्यो पुण्य मैले लिन पाए भन्ने चित्तमा सज्जनले त्यसरी तिर्नुहुन्थ्यो भने त्यो तिर्ने सज्जनकोमा चाहिँ आफूले यो उपकार र ऋणलाई जानेर तिर्न कोसिस गर्नपर्छ, तिरिएन भने चाहिँ ऋण थप्पिएको थप्पिए हुन्छ। अनि अब आफूले ऋण तिर्दाखेरि सज्जनले तिर्नुहुन्छ भने चारको भागमा चाहिँ कसो अरे कसरी तिर्ने, अहिले उपकार लागेको नि बुझ्नुभयो नि, ऋण लागेको पनि सज्जनले तिर्ने जो आमा बाउको उपकार दिने सज्जनको बाटो हो, यसलाई भन्न त धेरै फिजान हुन्थ्यो, यहाँ अझै ठेरिरहेका छन् तिनटाले, अनि यो सज्जनले तिर्ने बाटो हो अरे आमा बाउको उपकारलाई, अनि कसरी तिर्ने भने अहिले तिर्नेमै हुनुहुन्छ नि भन्दा नि अलिक जाँगर आएन, सबै चुप्प लाग्नु भयो नि, किनकि आफूले तिरिएन भने चाहिँ दुःख पाइन्छ है, खाइयो नि कति हो कति खाइयो, अनि त्यो मित्रीहरूलाई त फिजाने भने धेरै छ मित्रीहरू आमा बाउको है, अरूलाई बरु जस्तो हो छोराछोरी आफूलाई त मित्री बिग्रिँदैन, मित्री करुणा दया बिग्रिन्छ मुदिता खुसी हुने, छोराछोरीले कमायो भने आमा बाउ डाडिनुहुन्छ, छोराछोरीले एक जग्गामा कमाउन गए पैसा पठाइदिनन् भने पनि खुसी भइदिनुहुन्छ, अर्को महिना पठाउला नि, त्यसरी छेउछेउकाले नि छोराछोरी छोराछोरीले तपाईँलाई हेरेन नि त भन्दा नि होइन हेरिरहेका छन्, बरु आफूले घरमा भोक्कै भए पनि छोराछोरीलाई अरूको अगाडि गिराइदिनुहुन्न, आफूले नदिए पनि है यताबाट आमा बाउको मुदिता पहिला मैले खिलाएको थिएँ अहिले यसको पालामा खिलाएन भने मुदिता खुसी हुन बिग्रिन्छ, उपेक्षा भने बिच्चामा पनि बस्न सक्नुहुन्छ आमा बाउहरू, त्यति मित्री करुणाहरू राख्नुभएका आमा बाउलाई तिर्छु भन्ने चित्त चाहिँ सज्जनको हो अरे, अनि तिर्ने कसरी भन्दा भगवानले सम्पत्ति उसले पनि दिनु अरे, आफूले सम्पत्ति भने अब खानलाई दिनु अरे,
लाउनेहरू सम्पूर्ण दिनु, नुहाइदिनु, लौकिकले गर्न पर्ने सम्पूर्ण गरिदिनु, आफूले खाएका त याद हुन्छ नि थोरै धेरै, अनि हो ती खाए जतिहरू सम्पूर्ण आफूले खिलाउनु, अरे लगाए जति लगाइदिनु, नुहाए जति नुहाइदिनु, आफूले लौकिकले गर्ने आफूलाई गर्ने जति सम्पूर्ण गरिदिनु अरे। तस्मा हवे नमस्य सकर्य च पण्डितो अन्नेन अथ पानेन वथेन शयनेन च उच्चादानेन नापानेन पादानम धोवनेन च। अरे जल पानी उसले सम्पूर्ण आफूले, अनि भोजन उसले, अनि तरकारीहरू सम्पूर्णले दिनु, त्यसरी लौकिकले पनि तिर्नु अरे। अनि तिर्दाखेरि अब यहाँ गुरुको अलिकति लिएर आउँछु ल, धेरै होस राख्नु पर्ने गुरुको बोली, गुरुले भन्नुभएको मान्छेहरूले अरे उहाँको देखाइमा भन्नुभएको, अ आमा बाउहरू महाजन हुनुहुन्छ भने, अ मामाहरूले आफै खान त सक्नुभएको छ, अब छुट्टी सक्नुभयो, अनि छुट्टी सकेर अब आफै खान सक्दै हुनुहुन्छ भन्दै ढुक्क बसिरहेका हुन्छन् अरे कति कतिपय छोराछोरीहरू। त्यतिखेर आफूले अ आमा बाउलाई उपकार हेर न भन्यो भने सक्दै हुनुहुन्छ त भन्ने त्यो चित्तले बस्छन् अरे। त्यसरी नबस्नु अरे गुरुले भन्नुभएको यो चाहिँ किन भन्दाखेरि, अ आमा बाउहरू सके पनि आफूले एक मग आफूले पानी यानि तरकारी लिएर दियो भने पनि आमा बाउको चित्त मिल्दैन अरे। आफूले जस्तो मिठो खान सके पनि गुन्द्रुकको झोल एक मग लिएर आफूले दियो भने नि आमा बाउको चित्त, अ मेरो उपकार जाने जानु भन्दै खान त सक्नुहुन्छ है, सबै यसले बिरेछ र पनि आफूले त्यसरी दियो भने आमा बाउले झन धेरै मित्री राखेर उहाँहरूलाई दिल खुसी हुन्छ अरे। कतिपयहरू चाहिँ आमा बाउ त गर्न सक्दै हुनुहुन्छ कि भन्दै ढुक्क बसेका हुन्छ अरे। तिनीहरूले तिर्न अघिको ऋण तिर्नको लागि आमा बाउहरू फेरि माग्ने जस्तो खालको ट्याक्सा हुनपर्छ कि भन्ने जस्तो खालको है, जो गुरुले भन्नुभएको। अब आमा बाउले सेवा गर मलाई, मेरो तिमीले उपकार तिर भन्नको लागि आमा बाउ त्यस्तो भइदिनु कि जस्तो देख्नुहुन्छ अरे यो चाहिँ गुरुले। साँच्ची भने लोकमा धेरै देखिन्छ देखिन्न, अ आमा बाउले गरेर खान सक्दै हुनुहुन्छ त भन्ने, अब उनीलाई उपकार तिर्ने मौका मिलेन, त्यो मौका मिल्नको लागि आमा बाउ नै गरिब भइदिन पर्छ कि भने जस्तो हुन्छ। आमा बाउ महाजन भयो भने उहाँहरूको आफै हुनुभएको, आफूले तिर्ने खाएको छ नि, आफूले तिर्दै जानु, त्यो एउटा एक प्रकारका अरे। अर्को प्रकारका चाहिँ अ हाम्रै छोराछोरी सानसाना छन्, हामीले हेर्ने दुःख छ भनेर आफू बस्ने पनि छन् अरे। अब त्यो आफू कहिले माजन हुने कहिले तिर्ने, त्यस्तो नि लोकमा छ कि छैन, डर लाग्दो हो यो याद गर्न पर्ने। त्यही भएर गुरुले भनेकोलाई पनि फाउता छाडे गरेको है मैले अहिले, यो आफूले अब आफू कहिले माजन हुने कहिले तिर्ने, अनि आमा बाउहरू आफू आमा बाउहरू माजन नै हुनुहुन्छ भने पनि अब आमा बाउ गरिब भइदिएर बल्ला सेवा लिन त्यो उपकार तिर्नको लागि पनि दुःखको कुरा हो अरे। यदि अब अचाउ दुइटै देखाए नि तर के भन्न पर्यो, एउटा आफू गरिब भएर एउटा आमा बाउ माजन भएर तिरेनन् राखिदिउँ अरे, यो चाहिँ सम्पत्ति हो नि त राखिदिउँ। सम्पत्ति होइन, कमसे कम दुइटा मात्रै गरिदेऊ अरे, मिठो बोलिदेऊ अरे आमा बाउलाई, अनि करुणा मित्री राखिदेऊ अरे। त्यो मित्री राखिदियो भनेको अघि तपाईँको यस्तो उपकार छ भनेर बुझेर कामहरू आफूले अलिअलि गरिदिने हो त्यो मित्री देखाउने हो भने त्यति त सम्पत्ति चाहिँदैन नि अरे, चाहिन्छ। अघिको चाहिँ एउटो आफू माजन हुन ठेरे नि त, अर्को चाहिँ आमा बाउ माजन भएर तिरेनन्, अब सम्पत्तिको कुनै मतलब आयो त दुइटामा, मिठो बोलिदिनु अरे, अर्को मित्री राख्नु, मित्रीलाई जान दिनु आमा बाउको मित्रीलाई, त्यति गर्न त सम्पत्ति ल्याइँदैन नि भन्नुभएको छ गुरुले। भन्नको खोजेको चाहिँ मैले यो आफूले तिर्न पर्छ लौकिकले पनि, अनि आफूले अब आमा बाउहरूलाई मिठो बोलिदिनु भनेको आफूले बोलिदिनु अरे। अब आमा बाउले गाली गर्नु न भन्दिन अरे, किनकि आमा बाउहरू पनि पृथक जन हो नि, लोभ दो डाँड आरिस अभिमान छ कि छैन, अनि त्यति अलिकति चित्तमा लोभ भएर यानि रिस भएर अलिकति गाली गरिदिएको शब्दलाई आफूले कानमा परेको हुन्छ, त्यो शब्दलाई लिएर अघि गरेका ऋणहरू है जन्मेदेखि पेटबाट राख्दै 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 गरेर ठुलो गराएर ठुली गराएर लिएर आफूले नलगाई नलगाइकन अरूको बिचामा पनि राम्रो होस् राम्री होस् बरु म
यत्तिकै बस्छु भनेर त्यति उपकार कति छ भनेर सकिँदैन है। त्यति उपकार गरिदिएकोलाई एउटा गालीले गर्दाखेरि सम्पूर्ण भुलेर हुन्छ। उहाँहरू नि पृथक जन हो, गाली गर्नुहुन्छ आफूले अलिकति त्यसलाई उपेक्षा राखिदिनु। अरे अरू हो त, आमा बाउ हो नि त। अरे आफूले मिठो बोलिदिनु अनि मित्री राखिदिनु सकिन्छ है भने यसो सम्पूर्ण अन्य न अथ पाने न वथेन सयने न छ उच्चा जाने नापाने न पादानम धो भने न छ भने सम्पूर्ण गरिदिनु। त्यति सकिँदैन अहिलेको जस्तै खालके निस्के भने अरे मिठो बोलिदिनु मित्री राख्नु। अरे अब आमा बाउले यति गाली गर्दैमा उहाँले गुरुले उपमान दिनुभएको छ, सेतो तिलहरू छ अरे भक्कारीमा दुई तिनटा काला तिल परे भने अ यो भक्कारीमा त सम्पूर्ण काला र सेता सम्पूर्ण मिसिएको तिल रहेछ भन्न पाइन्छ। सेतो भक्कारीमा है सेतो सम्पूर्ण तिल छ अनि दुई तिनटा काला छ भने सम्पूर्ण काला मिसिएको भक्कारी रहेछ भन्न पाइन्छ। त्यस्तै हो अरे आमा बाउले त्यत्तरी मित्रीलाई हेरेर त्यति गरेकोलाई आफूले एउटो गाली गर्दैमा फेरि एउटो गाली गर्दा दुईटा नगर्नु। अरे आफूले खप्नु अरे पृथक जानु, यो चाहिँ खप्ने बाटो हो नि त। अरे यो चाहिँ मैले निलाइदिएको है आफूलाई, अ आमा बाबुहरू पनि पृथक जानु हुनुहुन्छ नि, उहाँहरूको नि क्लेश हटेको छैन भनेर खप्दिनु। अरे यसरी भयो भने बल्ल शान्ति आफूलाई धेरै कर्जा लाग्दैन अनि त्यतिले मात्र हुँदैन। अरे भगवान्ले चक्रवर्ती गराएर त तिर्न सकिँदैन भन्नुभएको छ नि त। कसरी सकिन्छ त भन्दा असदे सदा सम्पदाय दुशीले शील सम्पदाय मच्छरीय चाग सम्पदाय दुपन्य पन्य सम्पदाय भनेर चार प्रकारले तिर्नु। अरे अहिले यो पाँच नम्बरको भागमा है, चार नम्बरको कसरी तिर्नु भन्ने आँखामा, तीन नम्बरमा चाहिँ तिर्छु भन्ने सज्जनहरूको चित्त हो अनि चार नम्बरमा तिर्ने चाहिँ अघि भन्यो नि लौकिकले सम्पूर्णले तिर्नु अनि अर्को चाहिँ श्रद्धा नभएको आमा बाउलाई श्रद्धा हुने जेल गराउनु अनि शील नभएको आमा बाउलाई गराउनु अनि धेरै लोभी आमा बाउलाई दान गर्नको लागि बनाउनु, आमा तपाईँ यसरी नबस्नु धेरै चेपेर दान पनि गर्नुहोस् भनेर, किनकि आफूले यी छोड्नुहुन्छ नि त त्यो सम्पत्ति नभए अनि आफूले जसरी दानको लागि आफूले भनिदियो भने गरेको हुन्छ। अर्को ज्ञान नभएको आमा बाउलाई ज्ञान हुनको लागि बनाइदिनु। अरे अब कतिपय त अब छोरछोरी भन्दा नि आमा बाउ नै धेरै ज्ञानी अनि श्रद्धाहरू भएका भएछन् भने त्यो चाहिँ कसो गर्ने। अब छोरछोरी तीन प्रकारका हुन्छ नि त, अति जातक भन्ने छोरछोरी, आमा बाउ भन्दा नि धेरै जान्ने छोरी, अब त्यहाँबाट नि तर्किनुहुन्छ कि भन्दै पहिले भनेको है। कसरी चाहिँ तिर्ने भन्दाखेरि आफूले जति छ आमा बाउहरूको अरन्त त हुनुभएको छैन भने आफूले आमा बाउलाई बरु म काम गरिदिन्छु घरमा तपाईँ जानुहोस् भनेर अघिका श्रद्धा बढ्ने जग्गा, शील बढ्ने जग्गा, ज्ञान बढ्ने जग्गा, दानहरू गर्नको लागि चित्त हुने जग्गामा आफूले पठाइदिन कोसिस गर्नु अरे आफूले काम लिँदैर। यो चाहिँ छोराछोरीले तिर्न पर्छ अरे यसरी चाहिँ आफूले यता बुझ्नु भयो नि, यो त धेरै बुझिनु राख्नुभएको छ भने फिचारिन समय पनि पाँच मिनट मात्र रहेको छ। अनि हो यसरी आफूले तिर्नु अरे चार प्रकारले, श्रद्धा नभएकालाई, शील नभएकालाई, अनि चाहेको भन्ने नभएकालाई, अनि ज्ञान नभएको आमा बाउलाई हो ती चारवटा हुनको लागि आफूले बनाइदिनु। अ आमा जानुहोस् तपाईँ त्यसरी भनेर बनाइदिनु अरे। त्यसरी बनाइयो भने चाहिँ त्यो व्यक्तिले बल्ल आमा बाउको गुण तिरिसक्छ अरे। सम्पूर्णलाई तिर्यो भन्दै म भगवानले बल्ल भन्छु लौकिकोले चाहिँ नि आफूले अघि खाएको ऋणलाई मात्रै दिने हो नि त, अनि आफूले यसरी तिर्न पर्छ। तिरियो भने अब फल कस्तो मिल्छ भन्दा भगवानले नै बताउनु भएको छ। तस्मा त्यसै कारणले अब अघिमा धेरै बताउनु भएको छ उपकारहरूलाई, त्यसरी तस्मा त्यसै कारण माता पितुसु पण्डिता इदेव नम पशन्ति पेच सगे पमोदती। अरे पण्डित हो जो विद्वान व्यक्तिहरूले इदेव नम यही पशुपन भव माने पशन्ति
प्रशंसा गर्छन् अरे फल मिल्छ अरे अ यहाँले आमालाई रिकी आमालाई रिको कति सिधा भनेर आफूले उपकार जाने कि जानेको भन्दै धेरैले आफूलाई प्रशंसा गर्छन् अरे त्यो फल मिल्छ यी देवनम पशुसन्ति पेच सगे पमोदती पेचे अर्को भावमा पनि खुसी हुन पाइन्छ अरे भनेपछि देवलो कुरो शान्ति सुखहरू मिल्छ अरे जो आमा बाउलाई उपकार हेरियो भने आफूले तिर्यो भने अहिले यो उपकारलाई चाहिँ आफूले धेरै फिजार्न सक्नु होला भन्दै अर्को छे भागमा चाहिँ तिरिएन भने दुईटा याद गर्दा हुन्छ यही भावमा पनि प्रशंसाहरू गर्छन् सुख मिल्छ अनि अर्को भावमा पनि सुख मिल्छ आमा बाउलाई गरेर खिलाउने व्यक्तिहरूलाई अरे मातरम पितरम चापी यो सम्मापटि पति तथा गते वा सम्बुधे अथवा तस सावके इदि वनम पससन्ति पेच सगे पमोदति भन्नुभएको छ नि त आमा बाउलाई नि हाल्नुभएको छ अर्को भावमा नि सुख शान्ति मिल्छ यही भावमा पनि सुख मिल्छ अरे हेरियो भने अब छ नम्बरमा चाहिँ हेरिएन भने मातरम पितरम चापी यो मिच्छापटि पति इदेवनम गरहति पेच पायन्च गच्छति अरे बुझ्नुभयो नि मातरम पितरम जो मातालाई पितालाई अरे यो मिच्छापटि पति जहिले आफूले गरेको यो आमा बाउले गरेको उपकारलाई नदेखिकन उल्टो गर्छ यानि उपकार तिर्दैन भने अरे इदेवनम गरहति यही पछुपन भवमा नै धेरैले आफूलाई निन्दा गर्छन् अरे अनि पेच पायन्च गच्छति पेच अपायन्च गच्छति पदक्ष गर्दा हो जसरी पेच अर्को भावमा अपाय भने अपाय कतिवटा छन् के हो असु नरक प्रेत पशु असु राम्रा जग्गा हुन् कि नराम्रा भगवानले त ल नरकलाई को दुःखलाई बताउनलाई हार दिनुभएको जग्गा हो अरे भिक्षुहरू हो अरे मैले नरकको बारेमा ज्ञान पाउने बित्तिकैबाट नरकमा यस्तो दुःख छ भनेर नरकको बारेलाई मात्रै देशना गरे भने पनि 40-5 वर्षबास मेरो समय भ्याइन्छ अरू देशना नगरिए हो त्यो नरकको बारेमा मात्रै गरे भने नि त्यो नरकको दुःख भ्याइँदैन किन भ्याइँदैन भन्दा आफूले गरेको चित्तमा अब अभिधर्मबाट हेर्ने भने एक मिनटमा पनि कति धेरै चित्त भएको हुन्छ नि अकुशलहरू अनि थोरै छन् त आफूमा एउटै भावमा होइन एक दिन होइन एक घण्टाको मात्रै भने त्यो चित्तले अब फल दिन्छ नि त अरूले दिने हो त होइन अनि फल दिँदाखेरि पनि सूत्र व्याससँगै दिन्छ थोरै रोपेर धेरै फल्छ फल्दैन आँप फल्छ जस्तै त्यस्तै फलहरू रोप्दा थोरै रोप्दा धेरै फले जस्तै फल्छ त्यही भएर हो त्यो अब एउटा व्यक्ति परेर त्यसको दुःखलाई नरकमा यस्तो दुःख छ भनेर भन्न पर्यो भने भगवानको 40-5 वर्ष बाद सकिन्छ त्यो दुःख भनेर सक्दिन भन्ने जग्गामा कस्तो व्यक्ति पुग्छ भन्दा मातरम पितरम चापी यो मिच्छापटि पति इदेवनम गरहति पेच पायन्च गच्छति मातरम पितरम माता र पितालाई मिच्छापटि पति उपकारहरूलाई नतिरिकन मुखमुखी लाग्छ मैले थप्दिएको है साँच्ची नै त अब मुखमुखी लाग्यो भने त अकुशल भयो कि भएन तिरिएन भने लागिरहेको छ है भनेपछि आफूले नराम्रो गरियो भने इदेवनम यही पछुपनमा भवमाने गरहति निन्दा मिल्छ रे पेच अर्को भवमा पायम अपायममा पनि गच्छति जान पर्छ भने अहिलेको नरकमा नि पुग्न पर्छ पुगेर बिलाना गर्ने धेरै छन् अनि आफूले त्यति दुःख मिल्छ रे आमा बाउको उपकार जानिएन भने दुःख त छ कि छैन आफूले यसरी बुझेर आमा बाउको उपकारलाई तिर्न पर्छ तिरियो भने यही पछि भन्नु भावमा नै शान्ति सुख मिल्छ अर्को भावमा नि सुख मिल्छ तस्मा त्यसै कारणले पण्डित विद्वान व्यक्तिहरूले पशुसन्ति प्रशंसा नि गर्छन् आमा बाउलाई गरेर खिलाए पार पेच अर्को भावमा पनि पेच अर्को भावमा पनि पमोदती खुसी हुन
पाउँछ अङ्गुतरमा भगवानले द्वितीय खत्त सूत्रमा लामो गरी बताउनु भएको छ। मैले चाहिँ अहिले यहाँ पाँच नम्बर र छ नम्बरलाई भन्दाखेरि छोटकरीमा मात्र हालिदिएको। साँच्ची नै आफूले हेरिएन भने चाहिँ बुझिन्छ नि पाली पनि मातरम पितरम चापी यो मिच्छापट्टि पति, मातरम पितरम चापी यो मिच्छापट्टि पति। जुन व्यक्तिले आमा बाउलाई नराम्रो गर्छ उपकार देख्दैन भने पेच पायन्च गच्छति, पेच अर्को बाउमा पाय अपायमा गच्छति जान पर्छ। कसको ज्ञानले देशना गर्नुभएको? सर्वनियुक्त ज्ञानले देखेर उपदेश गर्नुभएको। अझै भिक्षुहरूलाई, भिक्षुहरू हो तिमीहरूले आमा बाउको गुण यति छ तिमीहरूले तिर तिर भगवानले उपदेश गर्नुहुन्थ्यो भने अघि सुरुखमा भनेको छ नि आकाशबाट झर्ने त कोही पनि छैनौ भने त्यो उपकार आफू सबैलाई नै लागेको छ र मौका क्षणिक मिलेको छ। जानुभयो भने त फेरि तिर्न सकिँदैन, आफू गर नि हुन्न बोलाएर नि हुँदैन। अनि बसुन्जेल आफूले तिरिएन भने पछुतो हुन पुगिन्छ। अरे त्यो जातकमा आउँछ नि दसवटा पश्चातापमा आमा बाउलाई मैले गरेर खिलाइन भन्ने पश्चाताप हुन्छ। अरे पश्चाताप दसवटा छन् पछुतो हुने। पहिले मैले विद्या सिकिन नि भनेर पहिला सिकिन अनि पछि पछुतो हुन्छ हो यसरी। अनि शिलभङ्ग गरियो भने नि मैले शिलभङ्ग किन गरेछु भन्ने पश्चाताप हुन्छ। हो त्यस्ता दसवटा छन्। हो त्यमा आउँछ आमा बाउलाई गरेर किन खिलाइन नि भन्ने भयो भने हुन्छ, र अब आफूले गरेर खिलाइएन भने पछि पश्चाताप हुन्छ। पश्चाताप भनेको नि शोक हो नि त, रिस। अनि त्यहाँबाट रिसले कहाँ पुर्याउँछ? अपाय नरकमा पुर्याउँछ भने दुःख लाग्दो छ। तर तपाईँ हामीलाई चाहिँ धेरै मौका मिलेको भगवानको उपदेश सुन्न पार आमा बाउको उपकार रहेछ धेरै, अनि उपकार मात्र होइन ऋण पनि लागेको छ भन्ने जान्न पाइयो। अनि त्यो ऋणलाई तिर्ने सज्जनहरूको काम हो भनेर नि जान्न पाइयो। अनि हो त्यो सज्जनहरूको कामलाई कसरी तिर्ने? लौकिकले पनि तिर्ने, खाए जति लाए जति सम्पूर्ण गर्ने। अनि अघिको नबुल्नुहोस् है, मुखमुखीलाई राख्नुभन्दा पहिला आफूले हो त्यो आमाको लोभ दोष डाडाहरू सबै सबै छ आमामा, हो त्यसलाई देखेर उहाँले हटाउन सक्नु भएको छैन भन्दै आफूले क्षमा दिन सक्नुपर्छ। अनि अघिको दुई नम्बरमा त हुनुहुन्न नि, आफूलाई ठेर्ने मानी हुनुहुन्न, आमा बाउलाई ठेर्ने मानी हुनुहुन्न, र पनि आफूले हो त्यो त्यति आफूलाई भयो यदि सम्पत्ति नभएर यानि आमा बाउमा पुरा भएर दुईजना त पुरै गर्नु पर्यो नि, हो त्यसमा आफूले चाहिँ मिठो बोल्देर मित्री राख्ने, त्यति राखे पनि धेरै हुन्छ। अनि आफूले त्यसरी राख्दै अनि अघि भनेको श्रद्धा नभएका आमा बाउलाई श्रद्धा हुने गरी, शील नभएका शील हुने गरी, डाडा रिस भएकालाई डाडुरु नहुने गरी, आफूले दान गर्नको लागि र ज्ञान नभएका आमा बाउलाई ज्ञान हुने गरी बनाइदिनु। अरे त्यसरी तिर्न पर्छ। त्यसरी तिर्यो भने चाहिँ सम्पूर्ण तिरिसक्यो भन्दै म भगवानले बल्ल भन्छु, अरे नभा भन्दिन। सुरुमा नि भनिसके नि दुईटा आमा बाउको उपकार धेरै छ। त्यसरी काँधमा लिएर हिँडे पनि 100 वर्ष जे खान मन लाग्छ जे लाउन मन लागे पनि तिरिसकेको हुँदैन। हो यो चारवटाले तिरियो भने चाहिँ तिरिन्छ। अनि तिरियो भने यही भावमा नि सुख मिल्छ, अर्को भावमा नि सुख मिल्छ। अनि तिरिएन भने चाहिँ यही भावमा पनि दुःख पाइन्छ, अर्को भावमा नि दुःख पाइन्छ। बुझ्नुभयो नि? यही बाबामा साँच्ची दुःख भने धेरै देखाएका पनि छन् आमा बाउलाई। आमा बाउले गर्नुभयो पछि आफूले छुट्टिएर होस् धेरै दुःख दिने छन् नि त जातकमा। आफूले तिरिएन भने कमसे कम आफूले फेरि गुरुको याद आयो है, गुरुले के भन्नुभएको थियो अन्तिमै भन्नुभएको ओभा दिँदाखेरि गुरुले आफूलाई माया गरेर भने आमा बाउलाई उपकार तिर। अरे बुझ्नुभयो नि? आफूलाई
माया गरेर भए पनि आमा बाउको उपकार तिर रे। यसलाई बुझ्न अलिकति गाह्रै छ। आफूलाई माया गरेर आमा बाउलाई उपकार तिर भनेको आफू जस्तो भयो छोरछोरी त्यस्तै हुन्छ अरे। धेरै कसो हो धेरै चाहिँ अब पिटकले सिधै चाहिँ होइन, धेरै चाहिँ आफू जस्तो भयो छोरछोरी त्यस्तै हुन्छन् भन्नेलाई जातक। समय अलिकति 5 मिनट गर्दा केही हुन्न होइन, पुरा चाहिँ भयो। अब 5 मिनट जातक छोटकरीमा अन्तिममा है, याद हुनको लागि। अब आज 9 दिन नै भइसक्यो भन्दाखेरि एकैचोटि अन्तिममा जातकमा जो अब बाउले छोरालाई धेरै बिहा गर्न लगाए, छोरा बिहा गर्दिन बिहा गर्दिन भन्दाखेरि अन्तिममा बिहा गर्ने बनाएर जातकमा आउँछ है, अनि बिहा गराइदिए। अनि त्यहाँबाट बिहा गरेपछि बुहारी आइन, अनि दिन प्रतिदिन एक दिन गर्दै अब उसको रिस उर्नु थाहा हुन्छ, लोभ उर्नु थाहा हुन्छ एक आपसको, अनि झगडा हुन सुरु भयो। अनि आमा जो आमा बाउलाई चाहिँ नि, अनि त्यहाँबाट बुढीले ती छोरा चाहिँलाई तिम्रो बाउ यस्तो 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 भनेर धेरै कान पुग्न थालिन्। अनि पुग्दाखेरि अन्तिममा छोरालाई रोन्न लगाइन्, बाउलाई कि मलाई भन्दै, तिम्रा बाउलाई बुढा बाउलाई गर मार्छौ कि मलाई भन्दै। अनि अन्तिममा छोटकरीमा उनले बाउलाई मार्न निर्णय गरे। अनि उसको एउटा छोरा पनि थिए, अनि त्यहाँबाट छोरा पनि थिए, अनि त्यहाँबाट तिनी बाउले अब छोराका बाउ उता बाका छोरा ती अब बिहा नगर्ने बिचाका अहिले बिहा गरिसकेर त्यो हालत हुँदैछ है, लामो छ इतिहास, मैले छोटकाइदे। अनि त्यहाँबाट पछि उनले अब बाउलाई मार्न कसरी मार्ने भन्दाखेरि खाल्टो खनेर, अनि त्यो खाल्टोले खनेको फरुवाले हानेर मारेर अनि त्यही पुरेर फर्किन्छु भन्ने निर्णय गरे। अनि त्यहाँबाट उता छोराले त्यो सल्लाह गरेको सुनिरहेको थियो, नाति चाहिँ मर्नेको नाति चाहिँ। अनि त्यहाँबाट बाउले त मलाई यस्तो यस्तो गर्ने हुनुभयो, अब धेरै अकुशल हुने भयो बाउको भन्दै ती छोरा चाहिँले मनन गरे, म पनि जान्छु भन्दाखेरि जबरजस्ती भरेर लग्न पर्यो। अनि त्यहाँबाट बाउलाई अब लिएर गएका थिए गाडागुडमा राखेर उनी चाहिँ गएर खाल्टो खने। अनि तिनका खाल्टो खनेका छोराले सोधे, केलाई चाहिँ खाल्टो खन्नुभएको भन्दा तेरा बालाई गाड्नलाई भन्दे। बाला अब साँच्ची नै बा हुन् कि होइन, बालाई गाड्नलाई भन्दाखेरि अनि त्यहाँबाट खनिसके। अनि हो त्यो नाति चाहिँ उता गएर त्यही फरुवा लिएर उता गएर खन्न थाले। अरे जातकमा आउँछ है यो। अनि त्यहाँबाट खन्न सुरु गरे, अनि त्यहाँबाट उनी तर्से, केलाई खनेको भन्दाखेरि मैले तपाईँले तपाईँको बाउ गाड्नुहुन्छ मैले, उनले चाहिँ सिधै भनिदिएका नि त, तपाईँले तपाईँको बाउ गाड्नुहुन्छ नि मैले मेरो बाउ गाड्छु अरे। उनले भन्दाखेरि हुन चाहिँ साँच्ची गाड्ने चेतनाले होइन रे उहाँ, तर उहाँले बाउलाई सोचाइ आओस् भन्दाखेरि यस्तो काम गर्न आँट्न सक्नुभयो भन्ने जान्नको लागि त्योलाई तपाईँ हामीले बुझ्नु पर्यो कि अघि भनेको एउटो आफू जस्तो आफूलाई माया गरेर भानी आमा बाउको उपकार तिर्न पर्छ। यसलाई फेरि एकपालि, आफूलाई माया गरेर भए पनि आमा बाउको उपकार तिर्न पर्छ। हुन कि आफू जति माया लाग्ने अरू छैन नि त, अन्तिममा भुलिन्छ कि भन्दै पिच्छे गुरुले नि उपाध यसरी दिनुभएको थियो, मैले पनि सकेकोलाई अब आफूले त्यसरी तिर्यो भने बल्ल नभए आफू जस्तै हुन्छ नि त, आफूलाई माया गरेर आफूले जस्तै तिर्यो भने छोराछोरीहरूले नि तिर्छ। आफूलाई माया नगरिकन जस्तो सके गर्यो अनि छोराछोरी पछि अब पछि आफूले आमा बाउलाई हेरिएन, पिछे छोराछोरीले नि हेरिँदैन, अनि जेसुकै होस् मसँग सम्पत्ति छ भनेर त्यो चित्त लिएर हुँदैन। अन्तिममा मर्ने बेलामा छोराछोरी चाहिन्छ, छोराछोरी नभए मरेको जिन्दगी धेरै नराम्रो हुन्छ, मर्न नि गाह्रो हुन्छ भने आफूले अब आफूले राम्रो गरिएन, छोराछोरीले नराम्रो गरेर छोडिदिउन् भन्ने चित्त राख्यो भने त धेरै नराम्रो हुन्छ कि हुन्न, हुन्छ र अपायमासम्म पनि पुग्न सकिन्छ र आफूले माता पिताको उपकारलाई जान्न पर्छ र जति भने पनि आमा बाउको गुण भनेर सकिँदैन। आफूले यति बुझ्नु पर्यो कि अघि आफूले जति गरिएको थियो हो त्यो आफूले तिर्न पर्छ, अनि तिर्ने अघिको त्यतिले मात्र नभएर अघि भनेका चारवटा लोकोत्तरबाट पनि तिर्न पर्छ। यसरी तिर्यो भने त्यो अपाय त जान
पर्दैन, जान नपरेर ब्रह्माजीसँग बसेको नि भइन्छ, देवतासँग बसेको नि गुरुसँग बसेको नि, चार नम्बरमा पुण्यको खानीभित्र पनि बसेको होइन्छ। आमा बाबा स्वास्थ्य राम्रै छ भने गरेर मार्दा हुन्छ कि हुन्न? हुन्छ, नठेन्नु अरे त चान्स हुनको लागि, गरिब हुनको लागि नि नठेन्नु अरे, आफू माजन हुन पनि नठेन्नु। गुन्द्रुकको झोल एकमग भानी दियो भने पनि आमा बाबाको चित्त त्यतिखेर थाहा हुन्छ, झन् आफूले दिने बित्तिकै आफूलाई मित्री कति राख्नुहुन्छ त्यतिखेरै फेरि मित्री मिल्छ भने। पुण्यको खानी छ कि छैन घरमा? ब्रह्मति बिखवे माता पितरो एतम अधिवचनम, ब्रह्मजीलाई मान्छु भने माता पितालाई मान अरे, मित्री करुणा मुदिता उपेक्षामा बस्नु भएको हुन्छ भने आफूले कसुर नगरिकन आफूले पुण्यको खानी बनाउँदै अघिको हाँसेको र रोगलाई नबुल्नुहोस् है, आफू पनि हाँस्न सक्नु पर्छ। आफूले त्यो आमा बाबालाई गर्दाखेरि अब टाउन जस्तो सम्झेर गरियो भने त दुःख भयो कि भएन? साँच्ची पुण्य लिँदैछु भनेर आफूले पनि गर्न सक्नु होला भन्दै आमा बाबाको उपकार तिर्न सक्ने चित्त सज्जनहरूको हो र हो त, सज्जनहरूको तिर्नको लागि आफूले लोकी लोकोत्तर दुइटैबाट तिरेर आफूले पाँच नम्बरको नि अघि पाँच नम्बरकोमा तिर्ने व्यक्ति यसरी तिर्न पर्छ र त्यो फल पनि लिन सक्नु होला र आफूले छ नम्बरको बच्न पर्नेलाई नि बच्न सक्नु होला भन्दै आजको धर्मदेशनालाई यिनै समाप्त गर्दछु।